नमस्ते सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई युरोपको विभिन्न कन्ट्रीहरूमा चाहिँ अहिलेको अवस्थामा जब फेयरहरू खुलिरहेको छ, त्यो जब फेयरमा चाहिँ कसरी तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ, कसरी जबमा एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा तपाईँको यो लक्जमबर्ग, त्यसदेखि पछाडि फिनल्यान्ड, त्यसपछि तपाईँको माल्टा, पोल्यान्डतिर चाहिँ जब फेयरहरू खुलिरहेको छ। अब यो जब फेयर भनेको एक किसिमको जब मेला हो। यसमा चाहिँ तपाईँको स्किल एक्सपिरियन्स एकदमै कम छ, त्यसदेखि पछाडि तपाईँको एज 20देखि लिएर 55 प्लससम्म छ भने पनि तपाईँले एप्लाई गर्न मिल्छ। र साथै तपाईँको चाहिँ वर्क एक्सपिरियन्समा तपाईँको एक वर्ष मुनि छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुभयो। र साथै यदि तपाईँको पढाइ चाहिँ तपाईँको 10 क्लासभन्दा मुनि छ भने पनि यो प्रोग्राममा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यसमा तपाईँको एज लिमिट, एजुकेसन, त्यसदेखि पछाडि स्किल एक्सपिरियन्समा कुनै पनि लिमिट छैन। त्यो भएको कारणले तपाईँले भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँले कुन कन्ट्रीको एप्लाई गर्न चाहनुहुन्छ, लक्जमबर्ग, फिनल्यान्ड, माल्टा, त्यसदेखि पछाडि पोल्यान्डको रहेको छ अहिलेको अवस्थामा, र यी कन्ट्रीहरूमध्ये कुन कन्ट्रीको तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भिडियोमा हेरेर तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यो जब फेयरमा चाहिँ तपाईँले 4वटा कन्ट्रीमध्येको एउटामा एप्लाई गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ यदि तपाईँको नाम निक्लियस सिलेक्ट भयो भने जानको लागि धेरै खर्च लाग्दैन, तपाईँ एकदमै कम लागतमा चाहिँ जान सक्नुहुन्छ। यो इभेन्ट भनेको चाहिँ त्यहाँको कम्पनीहरूमा कामदारको जरुरी भएको कारणले गर्दाखेरि उनीहरू स्वयंले चाहिँ आफूले खोजेको कामदार ल्याउने हिसाबले यो खालको इभेन्ट चाहिँ खुलाएको छ। यसमा तपाईँले केही पनि गर्नु परेन, आफ्नो एउटा सिभीहरू बनाएर तपाईँले गर्नुभयो भने सजिलैसँग तपाईँले 2 मिनटभित्रमा आफ्नो मोबाइलबाट पनि रजिस्टर गर्न सक्नुहुन्छ। र यो कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाउँदैछु, र कुन कुन जबहरू छन् भन्ने कुराहरू पनि यहाँ म तपाईँलाई देखाइदिनेछु। जबहरू पनि प्रायः तपाईँको सबै नर्मल खालका जबहरू रहेका छन्। तपाईँको चाहिँ एकदमै स्किल एक्सपिरियन्स कम हुँदा पनि तपाईँले रजिस्टर गर्न सक्नुहुन्छ, अथवा तपाईँको राम्रो एक्सपिरियन्स छ भने पनि तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यो जुनै कन्ट्रीबाट पनि तपाईँले चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले सबबाट कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ यो साइट रहेको छ, तपाईँले यहाँ आएर चेक गर्नुभयो भने चाहिँ यो 3टा बाटोमा तपाईँले क्लिक गरिसकेपछि यहाँ तपाईँले इभेन्ट भन्ने चाहिँ अप्सन देख्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईँले इभेन्टको अप्सन देख्न सक्नुहुन्छ। त्यहाँ तपाईँले क्लिक गरिसकेपछि अब अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ तपाईँको पोल्यान्डको रहेको छ, त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने अरू अरू कन्ट्रीको पनि रहेको छ। यो एउटा चाहिँ क्लोज भइसकेको छ, सकिसकेको छ। त्यसदेखि पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो माल्टाको रहेको छ, क्लिनिङ, त्यसपछि वेटर सम्बन्धीको रहेको छ। यसको भ्यू मोड गरेर तपाईँले चेक पनि गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अर्को एउटा पोल्यान्डको रहेको छ, यसमा पनि तपाईँले अहिलेको अवस्थामा खुलिरहेको छ भनेको छ। त्यसदेखि पछाडि यो पोल्यान्डकै वेयर हाउस सम्बन्धीको रहेको छ, यो पनि अहिले ओपनै छ। त्यसदेखि पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ फिनल्यान्डको, यो पनि अहिलेको अवस्थामा खुल्ला छ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ लक्जमबर्गको पनि अहिलेको अवस्थामा एउटा खुल्ला छ, यसको चाहिँ 7 अक्टोबरसम्म डेट छ भनेको छ। यसमा अब तपाईँले चेक गर्न चाहनुहुन्छ भने यो भ्यू अलमा क्लिक गर्नु होला। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने चाहिँ अब यो कतिवटा कम्पनी अहिलेसम्म यसमा जोइन भएको छन् भनेर यहाँ देख्न सक्नुहुन्छ। 10वटा छन्। यसमा रजिस्टर तपाईँले अनलाइन गर्ने हो। त्यसदेखि पछाडि तपाईँले यहाँ रजिस्टर गर्न चाहनुहुन्छ भने रजिस्टर नाउ भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि कुन कुन जबहरू चाहिँ उपलब्ध छन् त भनेर यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। स्किलवाला हुनुहुन्छ भने यो माथिको जब तपाईँले चेक गर्नु पऱ्यो। यदि तपाईँ अब स्किल एक्सपिरियन्स छैन भने चाहिँ यो मुनिको जबहरू तपाईँले चेक गर्नु पऱ्यो। यहाँ देख्न सक्नुहुन्छ साइट क्लिनरको देख्न सक्नुहुन्छ, कन्स्ट्रक्सन लेबरको देख्न सक्नुहुन्छ, फार्म वर्कर सम्बन्धीको छ भनेको छ, त्यस्तै पछाडि तपाईँको मेन्टेनेन्स वर्करको भनेको छ, रिसाइक्लिङ भनेको छ, यस्तै यस्तै चाहिँ नर्मल जबहरू रहेको छन् लक्जमबर्गको लागि भनेको छ। र अब यसमा तपाईँले रजिस्टर गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले क्लिक गर्नु पऱ्यो रजिस्टर नाउ भनेको ठाउँमा। त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने चाहिँ अब यहाँ तपाईँले आफ्नो नाम, त्यसपछि तपाईँको थर, इमेल आइडी, फोन नम्बर, र यो तपाईँले कहाँबाट थाहा पाउनु भयो भनेको छ, तपाईँले सोसियल मिडिया गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यहाँ तपाईँले माल्टाको छ, पोल्यान्डको छ, फिनल्यान्डको छ, लक्जमबर्गको छ, कुन चाहिँ इभेन्टमा तपाईँले एप्लाई गर्ने हो एउटा सिलेक्ट गर्नु पऱ्यो। त्यसदेखि पछाडि अब यहाँ तपाईँले जेन्डरमा मेल फिमेल के हो त्यो सिलेक्ट गर्नु पऱ्यो। त्यसदेखि पछाडि तपाईँ कुन कन्ट्रीको कुन कन्ट्रीमा हुनुहुन्छ भनेको छ, तपाईँ अहिले कुन कन्ट्रीमा हुनुहुन्छ त्यो सिलेक्ट गर्नु पऱ्यो। र कुन कन्ट्रीको तपाईँको चाहिँ नागरिकता हो भनेको छ, तपाईँले यहाँ नेपाल सिलेक्ट गर्नु पऱ्यो। त्यसदेखि मुनि तपाईँले चाहिँ अब यो ल्याङ्ग्वेजमा कुन कुन भाषा तपाईँले बोल्न सक्नुहुन्छ भनेको छ, इङ्ग्लिस बोल्न सक्नुहुन्छ, हिन्दी बोल्न सक्नुहुन्छ, अथवा अरबिक बोल्न सक्नुहुन्छ, त्यो तपाईँले लेख्न सक्नुहुन्छ।
त्यस्तै पछाडि अब यहाँ एजको कुरा गरेको छ, तपाईँ 20 देखि 55 प्लस हुनुहुन्छ भने पनि एप्लाई गर्न मिल्छ भनेको छ। त्यसमा तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। यो अब पढाइको कुरामा तपाईँको बेसिक एजुकेसनदेखि लिएर तपाईँको कुन लेभलसम्मको पढाइ छ त्यो तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ भनेको छ। वर्क एक्सपिरियन्समा तपाईँको 0 देखि 1 सालसम्म छ भने पनि तपाईँले एप्लाई गर्न मिल्छ भनेको छ। तपाईँले आफ्नो कति वर्षको वर्क एक्सपिरियन्स छ त्यो कुराहरू चाहिँ यहाँ लेख्नु पऱ्यो। त्यसदेखि पछाडि भनेको अब यो स्किलमा चाहिँ तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही जब अनुसारको चाहिँ केही स्किलहरू यहाँ लेख्नु पऱ्यो। त्यस्तै पछाडि यो अनलाइन प्रोफाइल तपाईँले त्यतिकै छोड्दा भयो। र यहाँ तपाईँले आर यु लिगल इन वर्क युरोप भनेको छ, यसमा तपाईँले नो गर्नु पऱ्यो किनभने तपाईँलाई वर्क पर्मिट सुरुमा चाहिन्छ। र मुनिकोमा चाहिँ तपाईँले डु यु निड वर्क पर्मिट भनेको छ, यसमा एस गर्नु पऱ्यो। त्यसदेखि पछाडि यहाँ मुनि तपाईँले कहिले चाहिँ तपाईँ उपलब्ध हुन सक्नुहुन्छ भनेको छ। तपाईँले चाहिँ एनी टाइम पनि गर्न सक्नुहुन्छ अथवा आफ्नो हिसाबले सिलेक्ट गर्नुहोला। र यो अकुपेसनमा चाहिँ तपाईँले अब कुन जम्मा एप्लाई गर्न चाहनुहुन्छ भनेको छ, कुन जम्मा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ त्यो जब तपाईँले जब चाहिँ यहाँ लेख्नु पऱ्यो। त्यस्तै पछाडि यहाँ तपाईँको सिभी रेडी छ भनेको छ, यसमा चाहिँ तपाईँले जहिले पनि एस भनेर चाहिँ यहाँ मुनि आएर रजिस्टर गर्नु पऱ्यो। यति गरिसकेपछि अब तपाईँको चाहिँ प्रोफाइलहरू हेरेर यदि त्यहाँको कम्पनीले तपाईँले सिलेक्ट गर्नु छनौट गर्यो भने मेल मेसेज गर्छ। यही तरिकाबाट चाहिँ तपाईँले अब यो लक्जमबर्ग मात्र नभएर यहाँ तपाईँको माल्टाको छ, पोल्यान्डको छ, त्यसपछि फिनल्यान्डको छ, त्यो अगाडि मैले भिडियोहरू पनि बनाएको छु मेरो च्यानलमा चेक गर्नुहोला। सबैमा तपाईँको एप्लाई गर्ने तरिका यही रहेको छ। अब यहाँ तपाईँले सबै यो प्रोग्रामहरूमा चाहिँ चेक गर्न सक्नुहुन्छ कुन कुन जबहरू रहेका छन्। त्यस्तै पछाडि तपाईँले चाहिँ कुन कन्ट्री एप्लाई गर्न चाहनुहुन्छ त्यो आफ्नो हिसाबले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला, यो चाहिँ एउटा राम्रो चान्स रहेको छ अहिलेको अवस्थामा युरोप जानुको लागि। र यो तपाईँले माल्टाको चेक गर्नुभयो भने चाहिँ यो कुक सम्बन्धी रहेको छ, तपाईँले अब यो खालको जबहरूमा एक्सपिरियन्स छ अथवा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ विभिन्न जबहरू चाहिँ उपलब्ध रहेको छ भनेको छ। त्यसपछि यो क्लिनिङ पोजिसनमा पनि तपाईँले विभिन्न क्लिनर जबहरू चाहिँ देख्न सक्नुहुन्छ यो माल्टाको लागि। यसमा पनि तपाईँले अब एप्लाई गर्न चाहनुहुन्छ भने आफ्नो सिभी बनाएर जबहरूमा एप्लाई गर्नुहोला। त्यसदेखि पछाडि तपाईँले अब यो फिनल्यान्डको गर्न सक्नुभयो, त्यसपछि तपाईँले पोल्यान्डको गर्न सक्नुभयो। यी 4-5 वटा कन्ट्रीमध्ये अब तपाईँले कुन कन्ट्रीको चाहिँ गर्न चाहनुहुन्छ त्यो सबै कुराहरू चाहिँ यहाँनिर तपाईँले रिड गर्न सक्नुहुन्छ। र तपाईँले अब सुट हुने खालको जबहरू चाहिँ त्यहाँ भेट्नुभयो भने तपाईँले एप्लाई गर्न सक्नुभयो। र बढी स्यालेरी हुने कन्ट्री तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने लक्जमबर्गको एकदमै बढी स्यालेरी हुन्छ। त्यसदेखि पछाडि अब तपाईँको अलिकति सिलेक्ट हुने चान्स बढी हुने कन्ट्री गर्नुहुन्छ भने चाहिँ माल्टाको तपाईँले गर्न सक्नुहुन्छ, पोल्यान्डको गर्न सक्नुहुन्छ किनभने त्यहाँ टन्नै नेपालीहरू चाहिँ गइसकेको छन्। अब यो फिनल्यान्ड अथवा तपाईँको लक्जमबर्ग चाहिँ यसमा तपाईँको सिलेक्ट हुने चान्स अलिकति कम हुन्छ, तर यी कन्ट्रीहरूमा तपाईँको अरू युरोपको कन्ट्रीमा स्यालेरीहरू चाहिँ एकदमै बढी हुन्छ। तपाईँले अब आफ्नो हिसाबले चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। यसमा केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभीहरू बनाउनु पर्ने छ भने तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला, अब यो एउटा राम्रो चान्स रहेको छ। यदि तपाईँको अब नाम निक्लियो सिलेक्ट भयो भने तपाईँको एकदम बढी स्यालेरी दिने कन्ट्रीहरू चाहिँ फ्री रूपमा तपाईँ यसरी जान सक्नुहुन्छ। अब यो तपाईँको जब फेयर अथवा इभेन्टहरू चाहिँ जहिलेसुकै खुलाउँदैन, कहिलेकाहीँ मात्र यो चाहिँ खुलाउने भएको कारणले गर्दाखेरि तपाईँले आफ्नो अलिकति समय निकालेर यसमा रजिस्टर गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई वाट्सएपतिर मेसेज गर्न सक्नुहुन्छ। भन्दै आजको भिडियो दिने